नेपालमै पहिलो पटक हेलमेट क्रास टेस्ट हाम्रो हेलमेट स्मार्ट बनेपाले गर्दैछ, जसमा चाहिँ हामीले पहिलो पार्टमा चाहिँ बेसिक हेलमेटदेखि लिएर अन्डर 5000 सम्मको हेलमेटहरू चाहिँ हामीले फुटाइसकेका छौँ। तपाईँले हेर्नु भएको छैन भने चाहिँ हेर्न सक्नुहुन्छ। अनि यो सेकेन्ड पार्टमा चाहिँ हामीले 5000 माथिको हेलमेट अनि 10000 मुनिको हेलमेटहरू फुटाउन गइरहेको छौँ। ल फुटाउँ है त, लेट्स गो है। फर्स्टमा चाहिँ हामी यो एजिबी रेप्लिका फुटाउन गइरहेको छौँ। यो फुटाउनको लागि चाहिँ हामी फर्स्ट सट हान्नको लागि चाहिँ हाम्रो विशेष ब्रोलाई चाहिँ यहाँ बोलाउन चाहन्छौँ है त। विशेष ब्रो आउनु पऱ्यो है। ल फर्स्ट सट, फर्स्ट सटको लागि रेडी हानु ल, बेसरी है बेसरी। ल यो चाहिँ भाइजर साइजर बाङ बुङ सब गइसकेको छ, यसको साइडबाट पनि गइसकेको छ, माथिबाट एक सर्टमै चाहिँ यो हेलमेट गएको छ है, त्यो पनि 2 किलोको हम्मरले। एउटा नर्मल इन्डियन आइएसआई सर्टिफाइड हेलमेट जुन 3000 मुनिको हेलमेटले भन्दा पनि यसले इम्प्याक्ट अब्जर्भ गर्न सकेको छैन है। ल सेकेन्ड सर्ट यसलाई हानेर कामै छैन होइन, सेकेन्ड सर्ट सेकेन्ड सर्ट पनि भित्र चाहिँ अलिकति इम्प्याक्ट छैन, सो सेकेन्ड सर्ट यसलाई हान्न जरुरी छैन जस्तो लाग्छ मलाई चाहिँ होइन, गइसकेको छ। त्यही पनि सेकेन्ड सर्ट एकचोटि हान है त, त्यसले होइन 2 किलोले नै हानु ल। सेकेन्ड सर्टमा चाहिँ चोक्टा चोक्टा अझै पुरै निस्किसकेको छ है, यसको भित्रको थर्मोकोलहरू पनि सबै निस्किसकेको छ, भित्रको यो पुरै फुटि नै सकेको छ कि, कामै छैन, यस्तो फुटिसकेको छ पुरै बाङबुङ होइन। त हेर्न सक्नुहुन्छ कतिको इम्प्याक्ट यसले अब्जर्भ गर्यो होइन। अनि हाम्रो मेन नर्मल आइएसआई सर्टिफाइड 3000 मुनिको हेलमेटले बरु अब्जर्भ गरेँ, यसले चाहिँ अब्जर्भ गरेन है त। ल यो कति बलियो छ तपाईँहरूले देखि नै हाल्नुभयो। अब अर्को हेलमेट हामी फुटाउन गइरहेका छौँ, LS2 ऱ्यापिड जुन चाहिँ ECE सर्टिफाइड हो, यो पनि राम्रो हेलमेटमा पर्छ अन्डर 10000। यसलाई हान्नको लागि चाहिँ हाम्रो विशेष भयो हामी 3 सर्टसम्म जान्छौँ यसमा पनि। पहिलो सर्ट 2.5 किलोको हम्मरले, दोस्रो सर्ट फर्स्ट सर्ट है त, फर्स्ट सर्टमा चाहिँ यसको भाइजर निस्किएको छ, भाइजरको चाहिँ मेकानिजमहरू निस्किएको छ, खासै अरू ड्यामेजहरू छैन यसमा। यो सेकेन्ड सर्ट है त, सेकेन्ड सर्टमा पनि हल्का क्र्याक भएको छ, यो क्र्याक भन्दा नि पेन्ट निस्किएको हो यो होइन। त्यस पछाडि अर्को भित्रको हेरौँ हामीले, भित्र चाहिँ खासै उस छैन होइन, भित्र चाहिँ इम्प्याक्ट उस हुने बाँकी छ। ल अब 5-7 किलोको हम्मरले एकचोटि फर्स्ट ट्राई गरौँ है। ल भित्र साइडमा यहाँ यति स्क्र्याच मात्र भएको छ है। ल 7.5 किलोको हम्मरले हान्नलाई चाहिँ म हाम्रो राजबुवालाई बोलाउन चाहन्छु है, यहाँनिर अलि बेसरी हान्नुपर्छ है। ल जन्मदेखिको पावर हेलमेटमा खुट्टामा नहाने फेरि, ल हेलमेटमा है त। ल हानु तेस्रो सर्ट है। ल रिटेक अर्को सर्ट, तेस्रो सर्ट पुग्ने गरी पुगेको छ यसलाई। थर्मोकोल भित्रको थर्मोकोलहरू पुरै क्र्याक, प्याडिङ सेल सबै चाहिँ यो तेस्रो सर्टमा गएको छ है त। सो यति इम्प्याक्ट चाहिँ यसले अब्जर्भ गर्दो रहेछ, योभन्दा बेसी चाहिँ अब यो युज गर्न मिलेन होइन। यो पेन्टहरू भयो, भित्रको थर्मोकोलहरू हेर्न सक्नुहुन्छ यसरी गएको छ। अर्को हेलमेट हामीसँग रहेको छ स्पाइडरको Spike 2 भन्ने मोडल, यो पनि ECE सर्टिफाइड हो, यो पनि अन्डर 10000। यसले चाहिँ कस्तो पर्फर्मेन्स दिन्छ, कतिको इम्प्याक्ट यसले अब्जर्भ गर्छ हेरौँ है त। फर्स्ट सर्ट 2.5 किलोको हम्मरले है त, फर्स्ट सर्टमा चाहिँ बाल पनि बाका भएन यसको, हल्का स्क्र्याच मात्रै, ECE सर्टिफाइड, भाइजर पनि इन्ट्याक्ट नै छ, बाहिर पनि एकदम मिनिमम स्क्र्याच मात्रै छ है त, भेन्ट अलिकति उठे रहेछ यो भेन्टलाई। सेकेन्ड सर्ट पनि यसले अब्जर्भ गरेको छ है मजाले, खासै केही इम्प्याक्ट, सबै इम्प्याक्ट चाहिँ यसले अब्जर्भ गरेको छ, हेर्न सक्नुहुन्छ।
सिंगल क्रैक पनि छैन सिंगल क्रैक पनि छैन भाइजर पनि अझै यसमै छ है त त्यो थर्ड शॉट चाहिँ अब हामी बाहुबली शॉट हैन मै हान्छु ल थर्ड शॉट कतिको बलियो छ हेरम है त ल रेडी हो त रेडी ल गो थर्ड शॉट को थर्ड शॉट मा चाहिँ बल्ल यति कुचेको छ है त यो कुचिन मात्र कुचेको कुचियो मात्रै पाटखाके बल निकालेर हानेको हैन यो चाहिँ पुरै भाइजर इन्ट्याक्ट नै छ अझै पनि फर्म चाहिँ खोले निकालौ है त यसको भित्र अझै के भएको छैन अझै एक शॉट हानौ है त यसलाई हा जान पनि देखाइदियौ ल है त सेकेन्ड छ साढे दुई गोली होला यो थर्ड शॉटमा चाहिँ हेलमेट गइसकेछ है चिनबाट चार शॉट चाहिँ यसले खाए सो यतिको इम्प्याक्ट अब्जर्भ गर्नुको चाहिँ धेरै राम्रो हो होइन लगु लगु धेरै राम्रो हो साढे सात किलोको अमरले दुई शॉट साढे दुई किलोकोले दुई शॉट चार शॉट गर्दाखेरि त्यो हेलमेट गएको छ है त ल अहिलेसम्मको मोस्ट एक्सपेन्सिभ हेलमेट चाहिँ यही हो हामीसँग भएको यो चाहिँ आइएसआई डट इसी तिनवटा सर्टिफाइड छ तर भल्यो कतिको छ चाहिँ हेर्नु बाँकी छ यसमा अन्डर 10,000 को हेलमेट हो यो चाहिँ डट इसी आइएसआई सर्टिफाइड हो यो चाहिँ इन्डियामा भन्छ यसलाई फुटाएर हेरौँ है त एक्जोर एपेक्स पहिलो सर्ट साढे दुई किलो भयो है त पहिलो सर्ट एक्जोर यसको पनि बाल पनि बाका भएको छैन पहिलो सर्टमा अनि हेर्न सक्नुहुन्छ दुई किलोको सर्टले केही भएन है त सेकेन्ड सर्ट ल सेकेन्ड सर्ट है त सेकेन्ड सर्ट सेकेन्ड सर्टले पनि यसको बाल पनि बाका भएको छैन अलिकति भाइजर निस्केको छ मेकानिजम यति चाहिँ सिम्पल नै हो जस्तो लाग्छ मलाई अँ भाइजर फुस्क्यो है त भित्र पनि केही भएको छैन बाहिरै केही भएको छैन यसको ल अब हामी चाहिँ बाहुबली सर्ट जाँदैछौँ है यसको लागि अब यो सर्ट हान्नलाई चाहिँ हाम्रो राजब्रो हामीले सबै बल निकाल्नु पऱ्यो क्या बल निकाल्नु पऱ्यो झ्याम झ्याम ल हान्यो हान्यो ल फर्स्ट सर्ट केही पनि भएको छैन है सात किलोको होइन अलिकति स्क्रच भएको छ भाइजर निस्केको छ फेरि अर्को सर्ट अर्को सर्ट पनि यसले चाहिँ मजाले अब्जर्भ गरेको छ केही पनि भएको छैन भित्र पनि अलिकति क्र्याक भएको छ थर्मोकोलहरू सेल अझै पनि इन्ट्याक्ट नै छ होइन सात किलोको दुई सर्ट अझै एक सर्ट हानौँ म हान्छु अब देऊ त तेस्रो सर्ट होइन त यो ल लास्ट सर्ट हुन्छ कि हुँदैन बल्ल चाहिँ यसको सेल क्र्याक भएको छ है त कति बलियो छ कतिको इम्प्याक्ट अब्जर्भ गर्छ हजुरले हेरि नै सक्नुभयो यति मात्र क्र्याक भएको छ भित्रको थर्मोकोल चाहिँ गइसकेको छ यसको पनि अझै एक सर्ट भ्याउँछ तर यसलाई यतिले पुग्यो आज एक सर्ट अझै हानौँ है त फुटाउँ अब यो सर्ट हान्नको लागि चाहिँ हाम्रो काब्रेली सम्झीलाई म बोलाउनु गइरहेको छु है त फाइनल सर्ट है ल आजको लास्ट सर्ट है त यो प्रोभेब्ली लास्ट सर्ट नै हुन्छ है यो फुट्छ होला ल हानौ हाम्रो काब्रेली सम्झी है है अझै पनि क्र्याक मात्र भएको छ है यो पुरै फुटिसकेको छ अझै एक सर्ट हानौँ यसलाई ल अझै बेसरी अझ भर्खाको बल निकाल साढे सात किलोको उमरले पाँच चार पाँच सर्ट खाएले होइन नर्मली
अब यो यतिको क्र्यास हुनलाई चाहिँ अहिले खतरै क्र्यास हुनु पर्छ हैन अब यस्तो यति सम्म भएको छ नर्मली धेरै राम्रो हो यतिको क्र्यास अब्जर्व गर्नु भनेको हाम्रो स्पाइडरले चाहिँ स्पाइडर र एक्जोरले चाहिँ एकदमै राम्रो परफर्मेन्स गरेको छ यसमा तीन चार सर मजाले खायो टप 3 चाहिँ मेरो विचारमा चाहिँ सुरुमा अब अंडर 10,000 को कुरा गर्दाखेरि चाहिँ एक्जोर स्पाइडर नै भइहाल्यो त्यसपछि अर्को अंडर 5,000 मा चाहिँ हामीसँग जुन यो बेस्ट परफर्म यसले गरेको चाहिँ भेगा बोल्ट त्यसपछि आएर स्पार्क मिन्डा अनि त्यसपछि आएर ओटु इनर तीनटै हेलमेटले चाहिँ राम्रै परफर्म गरेको छ जुन अरु बाकी रेप्लिका एजीबी रेप्लिका त्यसपछि जुन 7-800 को त्यो बाइक किन्दाखेरि दिने फ्री मा दिने हेलमेट एमआरसीहरु चाहिँ कतिको चाहिँ कमजोर रहेछ भनेर यो भिडियोमा हजुरले देख्नुभयो यतिको राम्रो हेलमेट चाहिँ मात्र तपाईको अंडर 5000 र अंडर 10000 मा पाउन सक्नुहुन्छ है त यसले चाहिँ 2.5 किलो को ठूलो हमरले हान्नै परेन यो हेलमेटलाई 2.5 किलो को हमरले हान्दा नि पुग्यो सबैभन्दा चलेको हेलमेट अनि हाम्रो चाहिँ तपाईको एक्सचेन्ज मेला पनि हुँदैछ हेलमेट मार्टमा तपाईले पुरानो हेलमेट ल्याउनु भएर यस्तो हेलमेटहरु ल्याउनु भएर चाहिँ नॉन सर्टिफाइड हेलमेटहरु ल्याउनु भएर चाहिँ एक्सचेन्ज गर्न सक्नुहुनेछ अनि यो एक्सचेन्ज मेलाको मेन पर्पस भनेकै यस्तो हेलमेट चाहिँ रिप्लेस गर्नु हो अब हामीले चाहिँ सकेसम्म अफोर्ड गर्न नसक्ने मान्छेलाई पनि अफोर्ड गर्न सकोस् भनेर उहाँहरुको पुरानो हेलमेट लिएर नयाँ हेलमेट चाहिँ हामीले एक्सचेन्ज गर्ने गरेको छ है त सो आजको भिडियोमा चाहिँ हामीलाई एकदम सपोर्ट गर्दिनु भएको हेल्प गर्दिनु भएको हाम्रो राज ब्रदर अनि हाम्रो विशेष ब्रदर भयो त्यसपछि हाम्रो विक्रम ब्रदर भयो अनि त्यसपछि हाम्रो काब्रेली समदी ब्रदर पनि एकचोटी आइदिनु पर्यो है काब्रेली समदीलाई पनि धेरै धेरै धन्यवाद हैन सो यति धेरै हामीलाई सपोर्ट गर्दिनु भयो यति धेरै चाहिँ हामीलाई हेल्प गर्दिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद अनि अब तपाईहरुले देखि नै हाल्नु भयो 5000 सम्मको हेलमेट कतिको बलियो हुन्छ 700 जाने हेलमेट रेप्लिकाहरु कति बलियो हुन्छ भनेर सो सर्टिफाइड हेलमेट मात्र युज गर्नु होला एकदम सस्तोमा पनि एकदम बलियो हेलमेटहरु पाउनु हुनेछ थ्यांक यू है त ल सकाइदिउँ